तामाङ कवितामा पहिचानको सवाल। म कुमारी लामा, म धादिङबाट हुँ र हाल चाहिँ म काठमाडौँमा। मेरो विधा चाहिँ निबन्ध र समालोचना हो। अब आजको प्रस्तुतिमा म तामाङ कवितामा पहिचानको सवाल भन्ने विषयमा प्रस्तुत गर्छु। अब यहाँ तामाङ कवितामा भन्नाले अलिकति स्पष्ट पारौँ, नेपाली भाषामा लेखिरहेका तामाङ कविका कविताहरू मैले समेटेकी हुँ यहाँ। अब यसमा सीमाहरू पनि म बताइहाल्छु सुरुमा नै। समकालीन कविका कविताहरू जो ६२-६३ को आन्दोलन पछि जुन रूपमा पहिचानको विषय चाहिँ उभारमा आयो, मैले यही छेकोमा लेखिएका समकालीन कविका कविताहरूलाई यहाँ समेटेकी छु। हुन त हाम्रा अग्रज कविहरू पारिजात, कृष्णभूषण बल, कृष्ण पाखरिनहरूले पनि पहिचानका विविध आयामलाई कवितामा समेट्नु भएकै थियो। तर मैले चाहिँ अहिलेको यो दोस्रो जनआन्दोलन पछिको समयमा उठेका पहिचानका विविध सवालहरूलाई कसरी कविहरूले उठाइरहनु भएको छ भनेर नै प्रस्तुत गर्न खोज्दैछु अहिले। यसमा भारतीय नेपाली तामाङ कविका कविताहरू समेटिएका छैनन्। अनि मेरो तर्क मैले थ्योरेटिकल्ली भन्दा पनि प्र्याक्टिकल्ली कवितामा कसरी उठेको छ भनेर देखाउने प्रयत्नमा छु। र मेरो तर्क अथवा अर्ग्युमेन्ट भनेको आजका तामाङ कविका कविताले पहिचानको मुद्दा उठाएको छ भन्ने हो। म त्यसैलाई नै प्रुभ गर्नतिर कविताबाट नै लाग्ने गर्छु। यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ। अब पहिचानको विषय पेचिलो रूपमा कसरी आयो भन्ने अलिकति पृष्ठभूमिमा जाउँ। मैले भनिसकेँ, म ६२-६३ को दोस्रो जनआन्दोलनले ल्याएको बहुलवादी चिन्तन अनि सीमान्त वर्ग समुदाय, महिला, दलित लगायतका जब त्यो पहिचानको सवाल चाहिँ मुखर भयो, त्यस बेलादेखि जुन सामाजिक राजनैतिक परिवर्तनसँगै जुन किसिमको विशिष्ट चेतनाको विकास भयो नेपाली समाजमा, त्यसले गर्दा साहित्यका अनेक विधामा पनि यसले प्रस्तुति पायो भनौँ न। साहित्यकारहरूले विभिन्न विधा मार्फत लेख्न थाल्नुभयो। पहिचान केन्द्रित रैथानेपन सहितको पहिचान भनौँ अझ, त्यसको खोजी हुन थाल्यो। त्यसमा नेपाली भाषामा लेखिएका तामाङ कविहरूले चाहिँ लेखिरहनु भएका कविहरूले चाहिँ पहिचान, भाषा, संस्कृति लगायतका आफ्ना विशिष्ट पहिचानका कुराहरूलाई उजागर गर्नतिर विशेष रूपमा अग्रसर भएको देखिन्छ। अब खासमा के कुराहरू आयो त पहिचानसँग जोडिएर भन्दा, पहिचान र प्रतिरोध। अब यहाँ सबैजना विज्ञ हुनुहुन्छ। आदिवासी जनजाति तामाङको पहिचानको सवालमा लामो समयदेखि काम गरिरहनु भएको विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। तैपनि म अलिकति इतिहासतिर लैजान चाहन्छु। जब जङ्गबहादुरको 1910 को मुलुकी ऐनको अर्घेलोले गर्दा मासिन्या जात भनी तामाङ जाति दलनमा परेको कुरा त विदितै छ सबैजनालाई। त्यसपछिको महेन्द्रीय कु पश्चात जब 2019 मा एकल भाषा भेष संस्कृतिको नीति अगाडि आयो, त्यतिखेर पनि तामाङहरू चाहिँ मारमा परेको देखिन्छ। र जब ६२-६३ को आन्दोलन भयो, त्यसपछि पहिचानको सवाल लेखनीको मार्फतबाट अत्यन्तै सशक्त ढङ्गबाट तामाङ साहित्यकार कविहरूले उठाउनु भएको देखिन्छ। म यहाँ विश्लेषक प्राध्यापक अभि सुवेदीको कुरालाई जोड्न चाहन्छु। उहाँले जनजाति कविको विषयमा, कविताको विषयमा के भन्नुहुन्छ भने, जनजाति कविले हिजो आज उठेका राजनीतिक मुद्दा अनि पहिचानको विषयलाई प्रतिरोधी चेतनाद्वारा उठाएको छ भन्नुहुन्छ। निश्चित रूपमा आजका हाम्रा कविताहरूले, हाम्रा तामाङ कविका कविताहरूले पहिचानको सवाललाई अत्यन्त सशक्त ढङ्गमा प्रस्तुत गरिरहनु भएको छ। अब पहिचानको ओकालत प्रतिरोध पनि सँगसँगै आएको देखिन्छ। म केही प्रतिनिधि कविका कविताहरू बारे थोरै बोल्छु यहाँ, किनभने सबै कविहरूलाई यहाँ समेट्न सकिएको पनि छैन। अलिकति प्रतिनिधिलाई मात्रै मैले समेट्ने प्रयत्न गरेँ। फुलमान बलको इन्द्रेणी गीत भन्ने कविता छ, जसले चाहिँ तामाङ पहिचानको खोज र सङ्घर्षको कथालाई बोल्दछ। टुङ्गना र डम्फुको बिम्ब यसमा ल्याइएको छ र समयान्तरालसँगै टुङ्गना र डम्फुको लय चाहिँ मधुरो हुँदै गएको मेन स्ट्रिम कल्चरको अतिक्रमणको कारणले गर्दा हाम्रा ती रैथाने बाजा, ती रैथाने धुनहरू चाहिँ बिलाएको समयमा यो कविताले चाहिँ फेरि त्यो रैथाने धुनको ओकालत गर्नु भनेको तामाङ पहिचानको ओकालत गर्नु भन्ने मैले बुझ्दछु। त्यस्तै गरी म यहाँ अर्को कविलाई पनि सम्झन चाहन्छु। उहाँ हुनुहुन्छ अर्पण उत्कर्ष। उहाँको गुराँस भन्ने कविता छ।
गुराँस भन्ने कविताले पनि वास्तवमा त्यही खालके वकालत गरेको छ। जब गुराँसलाई चाहिँ राष्ट्रिय फूलको दर्जा दिइयो तब अरू फूलहरूमा त माथि त अन्याय भयो नि, विभेद भयो नि त। र त्यो विभेद भनेको चाहिँ बिम्बात्मक रूपमा कविले प्रस्तुत गर्नुहुन्छ र त्यो विभेद भनेको एउटा अघि गणेश योन्जन सरले पनि भन्नुभयो एउटा नस्लको हालिमुहालीका कारणले गर्दा कसरी अन्य जाति वर्गहरू माथि चाहिँ विभेद भयो, अन्यायपूर्ण व्यवहार भयो भन्ने कुरा यो गुराँस शीर्षकको कविताले पनि व्यक्त गरेको छ। त्यस्तै गरी म बिना सिंहको रातो घर कविता पनि यहाँ सम्झन चाहन्छु। उहाँले पनि रातो घर मार्फत आदिम समय जहाँ चाहिँ आँखे मामको फरियाको कुरा, मेमेको ढ्याङ्ग्रोको कुरादेखि लिएर आदिम बस्ती, आदिम पहिचानको कुरालाई उठाउनुहुन्छ। यसरी यहाँ कविहरूले पहिचानको कुरालाई विभिन्न बिम्ब मार्फत व्यक्त गर्नुभएको देखिन्छ। मुक्तान थेबा आजका एक सशक्त कवि हुनुहुन्छ। उहाँले ग्याल्सरी दोर्जे नामक कवितामा अत्यन्तै प्रतिरोध र आक्रोश सहित कसरी ककनीको रुम्बा राजालाई चाहिँ छलछामले गिडेर उसको राज्य हत्याएको थियो भन्ने इतिहासलाई सशक्त ढङ्गमा त्यो कवितामा व्यक्त गरिएको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। कविताले के बोल्छ भने धोकामा गिडिएका टाउकाहरू वारपार भए झैं लाग्दैछ, टाउकाहरू हस्ताक्षर माग्दैछन् मसित। म इतिहासको कुरूप अनुहारबाट धमाधम उक्काउँदैछु केही नामहरू र उतार्दैछु खाली ठाउँमा अलिखित नामहरू। वास्तवमा यसले प्रतिरोध बोलेको छ यस कविताले। र त्यसै गरी कवि राजु स्याङतन आजका अर्का बलशाली कवि हुनुहुन्छ। उहाँले रामबहादुर मार्ग नामक कवितामा त्यस्तै खालके एकदमै प्रतिरोध व्यक्त गर्नुहुन्छ। रामबहादुर एक श्रमिक हुन्, तर ऊ श्रमिक भइकन पनि उसले आफ्नो व्यवहारबाट उसले प्रतिरोध गर्दछ। कसरी भन्दा राजमार्ग बनाउने श्रमिकहरू त्यो राजमार्गमा गुड्ने गाडी चढ्न सक्दैनन्, उनीहरूसँग पैसा छैन र यो राज्यले उनीहरूलाई हेर्दैन। र त्यसै रन्कोमा त्यस श्रमिक रामबहादुरले के भन्छ भने साला को हो यो महेन्द्र भनेको भनेर प्रश्न तेर्साउँछ। यो भन्दा ठुलो प्रतिरोधको आवाज के हुन सक्छ? एउटा श्रमिकले गर्ने प्रश्न। वास्तवमा यो अत्यन्त ठुलो गम्भीर प्रश्न हो। साला को हो यो महेन्द्र भनेको? यो महेन्द्र राजमार्ग होइन, पूर्व पश्चिम राजमार्ग पनि होइन, मैले बनाएको हुँ मैले। वास्तवमा यो प्रतिरोध सहितको दाबी हो। र यो दाबी किन गरिएको छ भन्दा किनभने इतिहासमा अर्घेलाहरू भएका छन्, रामबहादुरहरू हटाइएका छन् र अन्य नस्ल अन्य जाति वर्गको हातमा सत्ता पुगेपछिको अवस्थामा उनीहरू बेघर बनाइएका छन्। त्यसकारण पनि रामबहादुरहरू कराउँछन्, प्रतिरोध ओकल्छन्। अब अर्को टाइटलमा म जान्छु, पहिचान, संस्कृति र सामूहिक पीडा। यसमा मैले के जोड्न खोज्दैछु भने कवितामा कसरी सांस्कृतिक बिम्बहरू मार्फत पहिचानको खोजी गरिएको छ भन्ने एउटा पाटो भयो भने अर्को चाहिँ यो राज्य पक्षको संरचनागत अर्घेलो छलछामका कारणले कसरी हाम्रा जातिवर्ग पछाडि परे र उनीहरू आज चाहिँ अरब दौडिन बाध्य भएका छन् भन्ने र यो आजको वर्तमानको बिब्ल्याटोलाई यी कविताहरूले प्रस्तुत गरेको देखिन्छ। जस्तो संस्कृति भनेको कुनै समुदायको पहिचान अथवा पहिचान विशेष बिम्ब हो, त्यो हामीले बुझेका छौँ। केल्ले र कोवाल्जोनले के भन्नुहुन्छ भने जीवनका हरेक क्रियाकलापमा संस्कृतिका पाटाहरू जोडिन्छन्, देखिन्छन्। निश्चय नै हामीले दैनन्दिनीमा पनि हामीले आफ्नो संस्कृतिलाई कुनै न कुनै रूपमा प्रस्तुत गरि नै रहेका हुन्छौँ र हामी तामाङहरूले पनि त्यो गर्ने प्रयत्नमा छौँ, गरिरहेका छौँ। र कविहरूले त्यस्ता सांस्कृतिक बिम्बहरू मार्फत कवितामा पहिचानको वकालत मात्रै गरेका छैनन्, आजको पीडादायी समयको पनि उजागर गरेका छन्। म यहाँ कवि रावतको राजधानी मास्तिरको राजधानी सम्झन चाहन्छु। उनले त्यहाँ कसरी राजधानी याम्बुबाट लखेटिएर डाँडा डाँडामा उक्लिएका तामाङहरू आज यही याम्बुलाई हेरेर खिसी गरिरहेका छन्, त्यो बिम्ब त्यहाँ प्रयोग गरिएको छ। त्यहाँ रावतले प्रयोग गर्नुभएको छ्याङको बिम्ब भनौँ अथवा डोल्माको ढुङ्ग्रीको कुराहरू, र उनीहरू नाचिरहेका छन्, रमाइरहेका छन् त्यहाँ राजधानी मास्तिरको राजधानीमा।
भलै त्यसमा पीडा पनि छ, तर उनीहरू आफ्नो पहिचानका लागि त्यसरी ओकालत गरिरहेको कुरा छ। अनि सामयिक पीडामा राज्यको विभेद र छलछामले गर्दा वर्तमानको विसङ्गति प्रशस्त देखिन्छ। त्यसमा मैले अघि पनि औल्याएँ, कसरी हाम्रा युवाहरू सशक्त, हाम्रा एकदमै प्रतिभाशाली युवाहरू पनि अनेकन कारणले गर्दा वैदेशिक रोजगारीमा पलायन हुनुपर्ने अवस्था छ। पलायन मात्रै भइरहेका छैनन्, कतिपय अवस्थामा उनीहरू काठको बाकसमा फिर्ता भइरहेका छन्। सग्लो ज्यान गएकाहरू काठको बाकसमा पार्सल भएर आइरहेका छन्। बिना थिङको प्रेषक बुद्ध नामक कविताले त्यो बोल्दछ भने शीतल थोकरको रेमिट्यान्स र सिमखेतले आजको विसङ्गत समय र हाम्रो समयको पीडालाई पनि प्रस्तुत गर्दछ। मैले धेरै कविहरूको कविताको टुक्राहरू यहाँ समेट्न सकिरहेको छैन, तर मैले केही नामहरू लिन चाहन्छु। जस्तो आजका सशक्त अन्य कविहरू पनि हुनुहुन्छ, अनिता लामा, लोक लामा, याकिना अगाध, यश लामा, बिकु लामा, जीवन लामा, लक्ष्मी रुम्बा, सुदीप पाखरिन। उहाँहरूले पनि कुनै न कुनै तरिकाबाट सामयिक चेतना, जनजातीय चेतना, रैथाने ज्ञानका कुराहरूलाई प्रतिरोध साथै पहिचानको अनेकन तरिका अपनाएर अगाडि ल्याइरहनु भएको छ। म अब अलिकति आदिवासी पहिचान र पर्यावरण तिर जोडिएर हाम्रो कवितामा कसरी ती कुराहरू आइरहेका छन् भनेर भन्दछु। किनभने आदिवासी भनेको जमिनसँग जोडिन्छन्। ILO 169ले भन्छ, विशेष भूगोलमा लामो समय बस्दै आएको, आफ्नो फरक संस्कृति, मौलिक पहिचान, भाषा र जीवन पद्धति भएका आदिवासी भएकाहरू चाहिँ जनजाति हुन्, आदिवासी जनजाति हुन् भनेर भन्छन्। तर अमृत योन्जन तामाङ भन्नुहुन्छ, अब मूलधारले लादिएको भाषा, संस्कृति र रूपान्तरण स्थानान्तरणका कारणले गर्दा मौलिक संस्कृतिहरू गुमाउँदै जाँदा आज हामी आदिवासीबाट जनजाति हुने क्रममा छौँ भन्ने कुरा उहाँले व्यक्त गर्नु भएको छ। यो आदिवासीबाट जनजाति हुने क्रममा हामीले आफ्ना मौलिक ज्ञान, आफ्नो थात थलो, आफ्ना संस्कृतिका अनेकन पाटाहरूबाट हामी विमुख भइरहेको अवस्था त छ नै, तर त्यसलाई फेरि प्राप्त गर्नु, फेरि आफ्नो सांस्कृतिक पहिचानका कुराहरू अगाडि बढाउनु पनि हाम्रो नै दायित्व हो। त्यसलाई कविहरूले आफ्नो तर्फबाट, विभिन्न क्षेत्रकोले आफ्नो तर्फबाट यो कुरा उठाउनु नै पर्छ। किनभने यो नेपालको मात्रै कुरा होइन, विश्वका अन्य देशहरूमा कसरी नेटिभ अमेरिकनहरू, मेस्क्वेकी ट्राइबदेखि लिएर अपाचे र अन्य नेटिभ अमेरिकनहरू, आदिवासीहरूको पहिचान खोसियो, कसरी उनीहरूमाथि दमन भयो भन्ने कुरा चाहिँ विश्वको इतिहासले पनि बताउँछ। नेपालमा पनि केही हदसम्म यस्ता हत्कण्डाहरू भएका नै हुन्। त्यसकारणले गर्दा आज हामी यो आवाज उठाइरहेका छौँ, आज हामी पहिचानको मुद्दामा अगाडि बढिरहेका छौँ। अब पर्यावरण, जल, जमिनसँग जोडिएका मुद्दाहरू हाम्रै हुन्। आजका कवितामा थात थलोबाट विस्थापनसँगै पहिचानको सङ्कट, पहिचान प्राप्तिको लागि भएका प्रयासहरू पनि उत्तिकै मात्रामा आएका छन्। म यहाँ लक्ष्मी रुम्बालाई सम्झिन चाहन्छु र उनको कविता आदिम लयमा त्यही थात थलोबाट विमुख हुनुको रनको छ भने अर्कोतिर सङ्घर्ष गर्दै अगाडि बढेर एक दिन आफ्नो यो दर्जुलाई स्वतन्त्रपूर्वक फैलाउने एउटा परिकल्पना पनि गरिएको छ। अघि महेन्द्र पी लामाज्यूले कल्पनाको कुरा गर्नुभयो। निश्चित रूपमा हामीले त्यो कल्पना गरेर नै अगाडि बढ्ने हो, सपना देख्नुपर्छ, भव्य सपना देख्नुपर्छ भन्नुभयो उहाँले। कवि लक्ष्मी रुम्बाको कविताले पनि लगभग त्यही कुरा गरेको छ। म दुई लाइन यहाँ पढ्छु। दुखाइको चरम सीमा नागेपछि डम्फुको आदिम लयमा फहराउनेछ स्वतन्त्र दर्जु। यो कल्पना हो, तर त्यो कल्पना निश्चित रूपमा साकार हुनेछ जब हामी एकत्रित भएर अगाडि बढ्नेछौँ। त्यस्तै गरी कवि सुदीप पाखरिनको कविता पनि पर्यावरणसँग जोडेर रैथानेपना, आफ्नो पहिचानको वकालत गर्दछ। आदिवासी हामी तामाङहरू भनेका एउटा शान्त नदीहरू जस्तै हौँ, जो बगिरहेका छौँ आफ्नै धारमा। तर के सबै शान्त चिजहरू शान्त हुन्छन् त? एउटा प्रश्न छ। निश्चित रूपमा हुँदैनन्। त्यो शान्त नदीभित्र पनि अनेकन छालहरू उठिरहेका हुन सक्दछन् र त्यो छालहरू भनेको पर्खालहरू भत्काउनका निमित्त हुन्, बाधा अडचनहरू फुकाउनका निमित्त हुन्। सम्भवतः कवि सुदीप पाखरिनको कविताले त्यही बोलिरहेको छ।
यसो भन्छ यस कविताले, चुपचाप बगिरहन्छन् तर नदी, कहिलेकाहीँ मानसिक सन्तुलन गुमाउँदछ नदी। त्यो मानसिक सन्तुलन गुमाउनु भनेको एउटा प्रतिरोधको चरम उत्कर्ष भन्ने मैले बुझ्दछु। र आदिवासी जनजाति तामाङ हामी प्रति गरिएको जुन किसिमको विभेद अन्यायपूर्ण इतिहास छ त्यसलाई ठिक बनाउनको निमित्त निश्चित रूपमा त्यो प्रतिरोधको चरमतातिर पुग्नुपर्ने अवस्था नै देखिन्छ। यसरी आजका कविताहरूले आजका तामाङ भाषी तामाङ कविहरूले लेखिरहनुभएका कवितामा विस्थापनसँग जोडिएको आक्रोश, आफ्नो सांस्कृतिक पहिचानका कुरालाई सम्बोधन एकदमै राम्रोसँग सम्बोधन गर्ने कामहरू भइरहेको म देख्छु। अब टुङ्ग्याउनीमा अन्य कविहरू पनि हुनुहुन्छ, म केही नामहरू लिन चाहन्छु यहाँ। निशा रुम्बा अहिलेका सशक्त युवा कविहरू हुनुहुन्छ, उहाँहरूले पनि पहिचानको सवाल, अहिलेको समाज सामूहिक चेतनाका कुराहरू उठाइ नै रहनु भएको छ। रचना मोक्तान यात्री, प्रदीप लामा, सविता लामा, ईश्वर थोकर उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूले एक अथवा अर्को तर्फबाट पहिचानका सवाललाई उठाइरहनु नै भएको छ। त्यसकारण सशक्त रूपमा उठिरहेको छ पहिचानको सवाल। अब म टुङ्ग्याउनीमा मैले भन्नुपर्ने कुरा के भन्दा, आजका समकालीन तामाङ कविका कविताहरूले पेचिलो रूपमा पहिचानको मुद्दालाई उठाइरहेको छ। कसरी भन्दा, सांस्कृतिक बिम्बहरू मार्फत, सांस्कृतिक चेतना सहितको सामूहिक चिन्तन र प्रतिरोधी चेतना दुईटै समानान्तर रूपमा आएको देखिन्छ। त्यहाँ पहिचानको खोजी मात्रै छैन, त्यहाँ पर्खालहरू भत्काउनको निमित्त प्रतिरोधी स्वरहरू पनि उत्तिकै सशक्त रूपमा आएको देख्छु अथवा देखिन्छ। अनि आजको समय भनेको इतिहास पुनर्लेखनको समय हो। विगतमा राज्य पक्षले राज्यको एकल भाषा भेष संस्कृतिका नीतिहरूले गर्दा जुन किसिमको हामीलाई बहिष्करणमा पारियो, विभेदमा पारियो, त्यो कुराहरूलाई सच्याउन जरुरी छ। र त्यो इतिहास लेखनको काममा कवि लेखकहरूले आफ्नो तरिकाबाट त्यो जिम्मेवारी बोध गर्न सक्दछन्। र आज लेखिरहेका कविताहरू आफैमा पनि इतिहासको दस्तावेजीकरणको लागि त्यो सीमान्त स्वरको आवाज बुलन्द पार्ने एक सशक्त प्रयास हो भन्ने मलाई लाग्दछ। र त्यसको बावजुद काम गर्न त धेरै नै बाँकी छ। अब जातीय पहिचानका विविध आयामहरूलाई समेटेर अहिलेका कविहरूले अझ सशक्त ढङ्गमा सामूहिक चेतना सहित अगाडि बढ्नु पर्छ भन्ने नै हो। त्यसो गरे मात्रै हामीले आफ्नो मुद्दाहरूलाई सही तरिकाले, सही ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने मैले बुझेको छु। मैले भन्नुपर्ने कुरा धेरै छैन, यति नै हो। मैले एकदमै प्रतिनिधि कविहरू, थोरै मात्रै कविहरूलाई समेटेर उहाँले कसरी पहिचानको सवाललाई उठाइरहनु भएको छ भन्ने मेरो अर्ग्युमेन्टलाई बिना कुनै थियोरिटिकल बाइन्डिङ मैले चाहिँ कविताकै माध्यमबाट यहाँहरूलाई देखाउने, बुझाउने प्रयत्न गरेँ। मलाई यो समय दिनुभयो, मलाई यो प्लेटफर्म दिनुभयो, सबैप्रति आभारी छु। धन्यवाद।